राष्ट्रपतिको उम्मेद्वार छान्न नसकेका दलहरू आज दिनभर छलफलमा जुटे पनि अझै निष्कर्षमा पुग्न सकेनन्। कान्तिपुर समाचारमा आज प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन संसदमा पेश। 8 खर्ब नाघ्यो व्यापार घाटा। नागरिकता विवादमा तानिएका डीआईजी अशोक सिंहले दिए राजीनामा। विपन्न समुदायका लागि प्राविधिक शिक्षामा निशुल्क अध्ययनको व्यवस्था। अन्तर्राष्ट्रियमा रुस र चीन बीच निकटता बढ्दै र खेलकुदमा कोरोना महामारीले 2 वर्ष रोकिएको बुढासुब्बा गोल्ड कपको तयारी। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिको उम्मेदवारी मनोनयन गर्न 3 दिन बाँकी। निर्णयमा पुग्न प्रधानमन्त्रीलाई सकस। बिहान ओलीलाई भेटेका दाहाल, बेलुकी देउबा र नेपालसँग। विदेशमा योजना बनाएर नेपालमा संगठित अपराध गराउने गिरोह सक्रिय। कानुन कठोर भए पनि कार्यान्वयन फितलो। विज्ञ भन्छन् अनुसन्धान नै प्रभावकारी भएन। प्रदेश सरकारहरूको कार्य सम्पादन कमजोर। 19 सूचकका आधारमा मूल्याङ्कन गर्दा मधेस सबैभन्दा पछाडि। कुनै प्रदेशले कटाएनन् 45% अङ्क। रुसी राष्ट्रपति पुटिनसँग मस्कोमा चिनिया उच्च कूटनीतिज्ञको भेट। चिनिया राष्ट्रपति सी आगामी मे भित्रै रुस जाने। रुस युक्रेन युद्ध अन्त्यको पहल गर्ने अपेक्षा। र मच्छेन्द्र फुटबल क्लब भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा चर्च बोइज युनाइटेड 2-1 गोलले पराजित। राष्ट्रपतिको उम्मेदवारी मनोनयन गर्ने 3 दिन बाँकी रहँदा राजनैतिक दलहरूले छलफललाई तीव्र पारेका छन्। सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बिहान बालुवाटारमा छलफल गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले साँझ कांग्रेस सभापति शेरबहादुर देउबा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। प्रमुख राजनैतिक दल नेपाली कांग्रेस र नेकपा एमालेले अहिलेसम्म राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन्। माओवादी केन्द्रले राष्ट्रपतिमा आफूले उम्मेदवारी नदिने भने पनि कसलाई समर्थन गर्ने भन्ने निर्णय गरेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज बालुवाटारमा भएको भेटवार्तामा राष्ट्रपतिको उम्मेद्वारबारे छलफल भए पनि कसलाई उम्मेद्वार बनाउने भन्नेमा सहमति भएन। त्यसक्रममा ओलीले पार्टीका तर्फबाट उपाध्यक्ष सुभाष चन्द्र नेङमाङ र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नाम प्रस्ताव गरेको बताइएको छ। पुस्तकको सहमति भने चाहिँ कसैले कसैलाई दिने वा लिने रूपमा हामीले त्यतिखेर छलफल गरेकै थिएनौँ। एक खालको राजनीतिक दलहरूको बीचमा बसेर एउटा समझदारी बनायौँ। समझदारी अनुसार कसले के जिम्मेवारी ग्रहण गर्ने त भन्ने कुराको टुङ्गो लगाएको हो। त्यसो भएकाले आज प्रधानमन्त्रीले दिने चाहिँ फलानु पद अथवा एमाले दिने फलानु पद भन्ने रूपमा हामी त्यसरी व्याख्या गर्दैनौँ। जहाँसम्म अब त्यो सहमति कार्यान्वयन भएन भने त्यसपछिको राजनीतिक स्टेप त सबै पार्टीलाई आफ्नो डिसिजन गर्न छुट्छ। त्यसो त सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेसले पनि राष्ट्रपति आफूले पाउनुपर्ने भन्दै माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री दाहालसँग निरन्तर छलफल गरिरहेको छ। त्यति मात्रै होइन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत राष्ट्रपति बन्ने दौडमा लागेका छन्। आइतबार एमाले अध्यक्ष ओलीसँगको भेटपछि नेपाल राष्ट्रपति बन्न हौसिएका हुन्। समाजवादीले सचिवालयको बैठक नै गरेर अध्यक्ष नेपाललाई राष्ट्रपतिमा अघि सार्ने र अन्य दलहरूसँग समर्थन जुटाउने सम्मको निर्णय गरी कांग्रेससँग आजै भेटेर सहयोग मागेको हो। राष्ट्रपतिको निर्वाचन एउटा महत्त्वपूर्ण एजेन्डा हो अहिले राष्ट्रको। त्यसकारण त्यो एजेन्डाको बारेमा सरोकार हाम्रो पार्टीले राख्छ नै हैन। हामीसँग पनि निकै ठुलै मत छ अहिले। त्यसो हुनाले हामी सबैसँग यस बारेमा कुराकानी गर्छौँ। उता लोकतान्त्रिक समाजवादी पार्टीले पनि अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अघि सारेर कांग्रेस, एमाले र माओवादी केन्द्रसँग सहयोग मागिसकेको छ। लोसपाका नेताहरूले आज कांग्रेसका सभापति शेरबहादुर देउबालाई भेटेर राष्ट्रपतिमा महन्त ठाकुरलाई अघि सार्ने पार्टीको निर्णय सुनाउँदै सहयोग गर्न आग्रह गरेका हुन्। कांग्रेसले राख्दाखेरि एमाले सहमत नहुने, एमालेको प्रस्तावमा कांग्रेस सहमत नहुने, त्यस परिस्थितिमा महन्त ठाकुरजी जसले त्यत्रो लामो अवधिसम्म कांग्रेसमा पनि काम गर्नुभयो, अहिले पनि कांग्रेसप्रति उहाँको सकारात्मक नै प्रस्तुति रहन्छ जहिले पनि, त्यस हिसाबले महन्त ठाकुरलाई आवश्यकता परे तपाईहरुले समर्थन गर्नुस् भनेर हामी आग्रह गर्न आएको। लोसपा अध्यक्ष ठाकुर र एमाले अध्यक्ष ओलीबीच राष्ट्रपति चुनावकै विषयमा पटक पटक छलफल भएको छ। हिजो साँझ पनि ओली र ठाकुरले संवाद गरेका थिए।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनले सत्ता गठबन्धनको भविष्य निर्धारण गर्ने दावी गरेका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा बोल्दै उपाध्यक्ष पोखरेलले फागुन 13 गते राष्ट्रपतिका लागि नेकपा एमालेको तर्फबाट उम्मेदवारी दर्ता हुने र त्यसमा देखिने माओवादीको भूमिकाले गठबन्धनको भविष्य तय हुने बताए। यो च्याखे थापेर राजनीति गर्न चाहँदैन, यो च्याखे राजनीतिको पक्षमा हुँदैन। ऊ फियर गेममा विश्वास गर्छ, गेम खेल्ने हो र यो च्याखे थापेर राजनीतिको दाउ मार्न अभ्यस्त भएका कतिपय पात्रहरू हुन सक्छन्, प्रवृत्ति हुन सक्छ, त्यस्तो चिन्तन हुन सक्छ जुन कुरालाई हामी स्वीकार गर्दैनौँ। पोखरेलसँगको अन्तर्वार्ता आज राति 9 बजे प्रसारण हुनेछ। राष्ट्रपति तथा उपराष्ट्रपति चुनावमा 881 जनाले मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले आज सार्वजनिक गरेको मतदाता नामावलीमा 2 जनाको नाम समावेश गरिएको छैन। प्रहरीको फरार सूचीमा रहेका सांसद लक्ष्मी महतो कोइरीको नाम भने मतदाता नामावलीमा रहेको छ। फागुन 25 गते हुने राष्ट्रपति तथा चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगले आज संघीय संसदका 331 तथा प्रदेश सभाका 550 सांसद गरी 881 जनाको नाम प्रकाशित गरेको हो, जसमा नेपाली कांग्रेसका सांसद टेक बहादुर गुरुङ, नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको नाम समावेश गरिएको छैन। चितवन 2 बाट निर्वाचित रवि लामिछानेको भने सांसद पद नै खारेज भइसकेको छ। आयोगले भोलि मध्याह्न 12 बजेसम्म उजुरीको समय तोकेको छ। नामावलीमा नाम समावेश नभए पनि चौधरीको निलम्बन फुकुवा भइसकेकाले उनले मतदान गर्न पाउने सम्भावना छ। मतदाता नामावली उपर दायी विरोध, त्यसमा आफ्नो नाम छुट भएकोमा निवेदन दिने अथवा कुनै विवरणहरू त्रुटि भए सच्याउनको लागि निवेदन दिने काम चाहिँ आजैदेखि चाहिँ 11 बजेदेखि चाहिँ दिन सक्ने गरी त्यो प्रारम्भ भइसकेको छ र यो भोलि 12 बजेसम्म यस्तो चाहिँ दायी विरोध अथवा निवेदन दिन सकिने हुन्छ। फागुन 12 गते अपराह्न 4 बजेसम्म अन्तिम नामावली प्रकाशन हुने जनाइएको छ। राष्ट्रपति पदका लागि फागुन 13 गते शनिबार उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 हुने आयोगले जनाएको छ। नेपाली कांग्रेसका सांसद प्रकाश शरण महतले ठूला जलाशययुक्त आयोजना निर्माण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद महतले बर्खायाममा विद्युत उत्पादन बढे पनि हिउँदमा भारतबाट आयात गर्नुपर्ने अवस्था रहेकाले ठूला जलाशययुक्त आयोजना निर्माणको आवश्यकता औल्याए। विद्युत उत्पादन वृद्धि गरी यसको खपत र निर्यात गरेर वैदेशिक रोजगारीमा आधारित अर्थतन्त्रलाई सुधार गर्न सकिने उनको भनाइ छ। यो बुढी गण्डकी आयोजनाको त्यत्रो मुआवजा तिरिसक्यो, त्यो आयोजना अगाडि बढाउन जरुरी छ। दुध कोशीलाई चाँडोभन्दा चाँडो अगाडि बढाउन जरुरी छ, जसले गर्दा हामी चाहिँ हिउँदमा पनि आत्मनिर्भर हुन सकौँ र सँगसँगै हामीले देशभित्रै ट्रान्सपोर्टेसन सेक्टर, यो चाहिँ हाउस होल्ड सेक्टर। कांग्रेस सांसद गगन थापाले लघुवित्त संस्थाको नियमन कमजोर हुँदा समस्या देखिएको भन्दै नेपाल राष्ट्र ब्याङ्कले नियमन र सुपरिवेक्षणको कामलाई प्रभावकारी बनाउनु पर्ने सुझाव दिए। बदनियतका साथ काम गर्ने लघुवित्त संस्थाहरूलाई कारवाही गर्ने र एउटा ऋणीले एउटा मात्रै संस्थाबाट ऋण लिन पाउने यो प्रावधान थपेर राष्ट्र ब्याङ्कको निर्देशिकाको प्रभावकारी कार्यान्वयन गर्ने, सुपरिवेक्षण गर्ने कामलाई तल्लो तहसम्म लिएर जाने र वित्तीय साक्षरतालाई स्थानीय सरकारको साझेदारीमा तल्लो तहसम्म लिएर जाने, यो कामहरू राष्ट्र ब्याङ्कले तत्काल गरोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। सांसदहरू ढाका कुमार श्रेष्ठ, सरस्वती बजिमय र लाल प्रसाद सावा लिम्बुले पनि ब्याङ्क तथा वित्तीय संस्थाले गरेको ब्याज वृद्धिका कारण उद्योगी व्यवसायी आन्दोलित हुनु परेकाले सरकारले तत्काल कदम चाल्नुपर्ने माग गरे। एमाले सांसद लीलानाथ श्रेष्ठले राष्ट्रिय गौरवका आयोजनाको काम समयमै सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गराएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तौसीमा कार्कीले स्वास्थ्य बीमा कार्यक्रम असफल हुने दिशामा अघि बढेको भन्दै सरकारको ध्यान आकर्षण गराइन्। हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बीमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बीमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यान आकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बीमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। राष्ट्रिय गौरवको योजना भनेको देशको प्राथमिकतामा परेको
आयोजनाहरू हो। त्यो आयोजनालाई समयमा सम्पन्न नगरे भने त्यसको लागत मैले हेरेको कुनै डबल छ, कुनै त्रिपल पनि बढेको छ। कुनै पनि आयोजना समयमा सम्पन्न भएको छैन र प्रगति अनुसार काम अगाडि बढेको छैन। म सम्मान्य सभामुख महोदय मार्फत आयोजनालाई समयमा सम्पन्न होस् र राज्यको डबल त्रिपल जुन बजेट लागिरहेछ त्यसतर्फ ध्यान आकर्षण म गर्न चाहन्छु। प्रतिनिधि सभाको आजको बैठकमा नियमावली मस्यौदा समितिका अध्यक्ष चित्रबहादुर केसीले समितिको प्रतिवेदन पेश गरेका थिए। यस्तै बैठकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल सुरु भएको छ। अहिले राजनैतिक नेतृत्व राष्ट्रपतिको निर्वाचनमा केन्द्रित छ। सरकारले गर्नुपर्ने काम समेत प्रभावकारी बनाउन सकेको छैन। त्यसैको असर सदनमा पनि देखिएको छ। सरकारले चालु अधिवेशनमा अति आवश्यक विधेयकसम्म अगाडि बढाउन सकेको छैन। प्रतिनिधि सभामा अहिले 4वटा विधेयक छन्। अघिल्लो पटक निष्क्रिय सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक र 3वटा राष्ट्रिय सभाबाट आएका विधेयक प्रतिनिधि सभामा छन्। सम्पत्ति शुद्धिकरण विधेयकमाथि छलफल पनि भएको छ। तर अति आवश्यक मानिएका सङ्घीय निजामती, नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक, सङ्घीय शिक्षा ऐन निर्माणको कामले तत्काल प्राथमिकता नै पाउने देखिँदैन। राष्ट्रपति चयन गर्न हुने निर्वाचनले सत्ता समीकरण नै अनिश्चित बनेकाले मन्त्रीहरूले नै विधेयकको कामलाई प्राथमिकतामा राखेका छैनन्। यता विपक्षी सांसद पनि राष्ट्रपति निर्वाचनका कारण सदनको काम प्रभावित हुनुलाई सामान्य रूपमा लिइरहेका छन्। देशकै अभिभावक, संविधानको अभिभावक राष्ट्रपति आउने क्रम छ, उपराष्ट्रपति आउने क्रम छ। त्यसपछि संसदलाई कामकाजी बनाउने, संसदलाई बिजनेस सरकारले दिने, सरकारले नदिँदै गर्दा हामीले घचघच्याउने दबाब दिने र हामी चाहिँ एउटा साझा थलोलाई चाहिँ अलि जीवन्त बनाएर भाइब्रेन्ट बनाएर जाने भन्ने हुन्छ। अब अहिले नै भइहालेन भनिराखेर भन्ने भन्दा पनि अहिलेको प्राथमिकता केमा छ भन्दा राष्ट्रिय रूपमा पहिला मङ्सिर 4 पछिको सम्पूर्ण संरचना बनाऊ भन्नेमा छ। अहिले संसदमा सम्पत्ति शुद्धिकरण विधेयकमाथि मात्रै छलफल भइरहेको छ। तर अन्य महत्त्वपूर्ण विधेयकका बारेमा संसदमा कसैले पनि आवाज उठाएको छैन। सत्तारूढ दलकै सांसद सदनले काम नपाएको स्वीकार गर्छन्। जति सकिन्छ छिटो चाहिँ सङ्घीय कानुनहरू बनाउनुपर्छ र सरकारले चाहिँ चाँडो ल्याउनुपर्छ। यसका लागि सरकारलाई हामी बोल्छौँ र अहिले विधेयकहरू नआएकै कारणले गर्दा संसद चलिरहेछ। खालि चाहिँ शून्य समय, विशेष समयमा मात्रै सीमित चाहिन्छ। त्यो भएनाले यो भयो भने खालि भाषण गरेर आफ्नो पार्टीका चाहिँ विचारहरू सदनभित्र स्थापित मात्रै गरेर संसदले आफ्नो भूमिका पुरा चाहिँ गरेको मानिँदैन। सरकारले पुराना बाँकी रहेका विधेयकहरू, नयाँ आवश्यक विधेयकहरू र संसदलाई अलि कामकाजी बनाउनको लागि आफ्नो तर्फबाट एजेन्डा प्रस्तुत गर्ला हामी आशा राखौँ। तर अहिले जुन ढङ्गले सदन चलिरहेको छ योभन्दा प्रभावकारी बनाउनु जरुरी छ। सरकार गठन भएको 2 महिना मात्रै भएको छ। अहिले नै सरकारले गरेका सबै काममा प्रश्न उठाउन नसकिएला। तर संसदलाई धमाधम कानुन बनाउने काम दिन भने सरकार चुक्दैछ। अहिलेकै स्थिति रहने हो भने यो अधिवेशनले कुनै नयाँ कानुन बनाउने सम्भावना छैन। अहिलेदेखि नै संसदलाई कामकाजी बनाउन नलागिएमा अघिल्लो संसद जस्तै आलोचित नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। कानुनले हरेक अपराधको प्रकृति र गम्भीरताका अनुसार फरक फरक सजाय तोकेको छ। केही यस्ता घटना हुन्छन् जसमा योजना बनाउनेदेखि कार्यान्वयन गर्नेसम्म एउटा सञ्जाल नै जोडिएको हुन्छ, जसलाई सङ्गठित अपराध भनिन्छ। नेपालले पनि अन्तर्देशीय र सङ्गठित अपराध गर्नेहरूका विरुद्ध कठोर कानुन ल्याएको 10 वर्ष भयो। तर सङ्गठित अपराधका घटना बढेको बढै छन्। त्यति मात्रै होइन, कानुनको प्रभावकारी कार्यान्वयन समेत भएको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को हिरासतमा छन् पृथ्वी बहादुर शाह। अमेरिकामा ठगी गरेको करिब 65 करोड नेपाल ल्याएको आरोप लागेका शाहसहित 7 जना विरुद्ध CIB ले सङ्गठित अपराध अन्तर्गतको कसुरमा समेत मुद्दा चलाउने तयारी गरेको छ। अदालतमा सङ्गठित अपराध ठहर भएमा विदेशबाट अवैध रूपमा रकम ल्याएको आरोपमा जति सजाय हुन्छ त्यसमा अर्को 50% थपिनेछ। मानव बेचबिखन अनुसन्धान ब्युरोले 3 साता अघि 16 वर्षीय किशोरीलाई भारत लैजाने 5 जनाको समूहलाई पक्राउ गरेर मानव बेचबिखन तथा सङ्गठितमै मुद्दा अगाडि बढाएको छ। यी केही उदाहरण मात्रै हुन्। गम्भीर र जघन्य अपराधको सङ्गठित सञ्जालमा नेपालीको संलग्नता डरलाग्दो बन्दै गएको प्रहरी अनुसन्धानले देखाउँछ। अर्को देशमा योजना बनाएर नेपालमा अपराध गराउने गिरोह विरुद्ध कठोर सजायका लागि 10 वर्ष अघि सरकारले सङ्गठित अपराध सम्बन्धी ऐन ल्याएको थियो। तर कानुन बने यता सबैभन्दा धेरै 107 वटा सङ्गठित आर्थिक अपराध भएका छन्। हत्यामा 33, हात हतियारमा 36, अपहरणमा 17, विस्फोटक पदार्थमा 32 मुद्दा
अदालतमा पुगेका छन्। त्यति मात्रै होइन, बलात्कारका 5वटा घटनामा 24 जना विरुद्ध मुद्दा दायर भएकोमा 15 जना त सङ्गठित अपराधमा दोषी ठहर भएका छन्। विगतदेखि नै हुने गरेका ड्रग्स ट्राफिकिङ, ह्युमेन ट्राफिकिङ, यसमा त सङ्गठित रूपमा चलेकै छ। ट्रान्सनेसनल क्राइममा पनि यो प्रयोग भएकै छ। यसमा अब तस्करी, हुन्डी र पछिल्लो समयमा फाइनेन्सियल क्राइमहरू, क्रिप्टो करेन्सीको कामहरू अथवा चाहिँ अहिले आएको जति पनि मनी लाउन्ड्रीका केसहरू छन् अथवा हुन्डीका केसहरू छन्, अब टेक्नोलोजी प्रयोग गरेर हुने भयो। सङ्गठित अपराधका 323 मुद्दा अदालतमा विचाराधीन छन्, जसमा 1883 जनालाई प्रतिवादी बनाइएकोमा 58 घटनाका 318 प्रतिवादी मात्रै सङ्गठितमा पनि संलग्न भएको देखिएको छ। सुरुवातमा चाहिँ अलिकति कन्फ्युजन थियो यसमा, होइन, कसरी प्रयोग गर्ने, 3 जनाभन्दा बढी भए सङ्गठित हुन्छ कि भन्ने पनि थियो। तर त्यस्तो चाहिँ होइन। सर्वोच्च अदालतले यस सम्बन्धमा एउटा महत्त्वपूर्ण व्याख्या गरेको छ, होइन। युनिस अन्सारीको यो खुट्टा चलन सम्बन्धी केसमा यो सङ्गठित अपराध निवारण आइसकेपछि हाम्रो कानुनले पनि के मान्यो भन्दा 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर छ र 3 जनाभन्दा बढी व्यक्तिहरू चाहिँ एउटा ऱ्यान्डमली बनेका होइनन्, तर कन्टिन्यू रूपमा चाहिँ त्यो कसुरमा संलग्न भएर सङ्गठित रूपमा चाहिँ उनीहरू काम गरिराखेका छन् भने त्यो सङ्गठित अपराध हो। हाम्रो परिभाषाले पनि त्यही भन्छ, सर्वोच्चको व्याख्याले पनि त्यही नै भन्छ। अवैध सम्पत्ति जफतदेखि पीडितलाई क्षतिपूर्ति पुर्याउन सक्ने सम्मको कानुनको प्रभावकारी कार्यान्वयनका लागि अनुसन्धान नै बलियो चाहिने विज्ञको बुझाइ छ। यसमा तपाईँले अन्डर कभरमा पनि अपरेसन गर्न पाउने कुरालाई कानुनी मान्यताका कुराहरू छन्, कन्ट्रोल डेलिभरीमा गर्ने कुराहरू छन्, इन्टरसेप्टिङ गर्ने कुराहरू छन्। त्यो सँगसँगै जस्तो तपाईँले चाहिँ पीडितले पनि न्याय पाएको हुँदैन भने पीडितले पनि न्याय उसले भराइ पाउने कुराहरू छन्। त्यसपछि त्यो अपराधीको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र अपराधबाट कमाएको हो भन्ने कुरा घोषित गर्न सक्ने लगायतका थुप्रै यस्ता चाहिँ व्यवस्थाहरू चाहिँ गरिएका छन्। सपोर्टिभ एउटा इलिमेन्ट्सहरू हुन्छ, त्यसको पनि ल्याकिङ भएको कारणले गर्दाखेरि यो हामीले परिकल्पना गरे अनुसारको यसको प्रयोग हुन सकिरहेको छैन। मानव बेचबिखन, लागु औषध तथा अन्य अपराधमा पनि अन्तर्देशीय सञ्जाल नियन्त्रणका लागि कानुन मात्र कठोर भएर हुँदैन, अनुसन्धान र कार्यान्वयन पक्ष पनि उत्तिकै बलियो बनाउन अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमप्रसाईका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी सर्भरमै महत्त्वपूर्ण डाटा सुरक्षित गर्न नसक्नुलाई के भन्ने? ए सरकारी लापरवाही, बी कमजोर पूर्वाधार र सी दक्ष जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारी लापरवाहीमा 55%, बी कमजोर पूर्वाधारमा 16% र सी दक्ष जनशक्ति अभावमा 29% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत बढ्दो सङ्गठित अपराध नियन्त्रण गर्न के गर्नु पर्ला? ए राजनीतिक संरक्षण अन्त्य, बी प्रभावकारी अनुसन्धान र सी कानुन कार्यान्वयन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABवासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना परीक्षणका क्रममा पटक पटक भत्कियो। निर्माणमा लापरवाही देखिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार र आयोजनाका कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर पनि गर्यो। तर अदालतले माटोलाई दोषी देखाएर ठेकेदारलाई निर्दोष ठहर गर्यो, जबकि आयोजना क्षेत्रमा बलौटे माटो रहेको पूर्व सम्भाव्यता अध्ययनको रिपोर्टलाई बेवास्ता गर्दै ठेकेदार कम्पनीले निर्माण अघि बढाएको थियो। सिक्टा सिँचाइ आयोजनाको पूर्व सम्भाव्यता अध्ययनमै निर्माण क्षेत्रमा बलौटे माटो भएको उल्लेख गरिएको थियो। तर पश्चिमी मूल नहर निर्माणको ठेक्का पाएको कालिका कन्स्ट्रक्सनले माटोको प्राविधिक परीक्षण नै नगरी काम अघि बढायो। प्रति सेकेन्ड 50,000 लिटर पानी बग्ने क्षमताको मूल नहरमा 2073 यता परीक्षण गर्दा पटक पटक भत्किएपछि अख्तियारले कन्स्ट्रक्सनका प्रमुख विक्रम पाण्डे र सरकारी कर्मचारी सहित 21 जना विरुद्ध मुद्दा दायर गर्यो। तर विशेष अदालतले गत असार 5 मा गरेको ठेकदारलाई सफाई दिने फैसलाको पूर्ण पाठमा घुलनशील माटोका कारण नहर भत्केकाले निर्माणमा संलग्नहरूको कुनै दोष नभएको उल्लेख छ, जबकि नहर पहिलो पटक परीक्षण गर्दा भत्किएपछि गठन गरिएका विभिन्न समितिहरूले निर्माणमै त्रुटि भएको स्पष्ट उल्लेख गरेका छन्। सिँचाइ मन्त्रालयले नै नहर चर्केको ढलान मर्मत गर्नुपर्ने साइडवाल नै जोखिममा परेको प्रतिवेदन दिएको थियो। विशेषको पूर्ण पाठ प्राप्त भएपछि अध्ययन गरी पुनरावेदन गर्ने वा नगर्ने टुङ्गोमा पुग्ने प्रतिक्रिया दिए पनि अख्तियारले फैसलाका सम्बन्धमा
थप टिप्पणी गरेन। माटोलाई टेस्ट गरेपछि सिम्पल टेस्ट पनि गरेर या त्यो टेस्टको रिपोर्टलाई डिपिआरमा यहाँ माटोको समस्या छ त्यसलाई पनि एड्रेस गर्नुपर्छ भनेर लेखेको कुरालाई ठेकेदारले एड्रेस नगरिकन कन्स्ट्रक्सन गर्दाखेरि त्यहाँका इन्जिनियरहरूले सुपरभाइज गर्ने त्यहाँ ओभरलुक गरेको हो भने त प्रमाणबाट पुष्टि भइहाल्छ। 42,766 हेक्टर क्षेत्रफल सिँचाइ गर्ने गरी 7 अर्ब 45 करोड लागतको राष्ट्रिय गौरवको आयोजना पटक पटक लागत संशोधन गरी 3 गुणा अर्थात् 25 अर्ब 2 करोड रुपियाँ पुगिसकेको छ। एकातर्फ आयोजना समयमै सम्पन्न नहुने देखिएको छ भने अर्कोतर्फ बनेका क्षेत्रबाट पनि किसानले लाभ पाउन सकेका छैनन्। मूल नहरमा पानी खस्नु, शाखा नहरमा पानी नहुनु, कृषकलाई खेतीको बेलामा पानी उपलब्ध हुन नसक्नु, यो सबै नेता र केही कर्मचारीको मिलोमतोमा कमिसनको खेलको एउटा ठुलो रहस्य लुकेको हो र त्यसमा हुँदाहुँदै अहिले जुन सफाइ पायो घुलनशील पदार्थ भनेर यसले झन् त्यसको पुष्टि गर्छ। यो कृषकहरूका लागि कुनै पनि उपलब्धिमूलक भएन, केही सीमित व्यक्तिका लागि कमाइ खाने भाडो बाहेक यसले अरू कुनै पनि उपलब्धि दिएको हामीले देख्दैनौँ। नहर परीक्षणका क्रममा भत्किएको क्षेत्र पुनर्निर्माण सोही ठेकदारबाटै गराउन मन्त्रिपरिषदले 1 करोड 12 लाख रुपियाँ निकासा समेत गरेको थियो। तर फैसला यस विषयमा मौन देखिन्छ। पूर्व सम्भाव्यता अध्ययनमै आयोजना क्षेत्रमा बलौटे माटो भएको अख्तियारले उल्लेख गरे पनि फैसलामा उक्त विषय मूल्याङ्कन गरिएको छैन। विशेषको यस्तो निर्णय विरुद्ध अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्नेछ। फैसला भइ नै सक्यो र यो फैसलामा चाहिँ तथ्यगत एनालाइसिस अदालतले गरेको छैन भनेर अन्तिम निर्णय गर्ने अधिकार त या प्रमाणको मूल्याङ्कन गरेको छैन भने अन्तिम गर्ने सर्वोच्च भएकोलाई जहिले पनि भ्रष्टाचार मुद्दामा एक तहको अपिल जान सक्ने अवस्था हुन्छ। अपिलमा गएर त्यसले फाइनल त्यसले टुङ्गो पर्छ। महालेखा परीक्षकको कार्यालयले समेत सिक्टा सिँचाइमा गुणस्तरहीन काम भएको, संरचनाको दिगोपनालाई व्यवस्था गरिएको, काम नसकिँदै ठेक्काको भुक्तानी दिएको जस्ता विषयमा प्रश्न उठाएको थियो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी जे पाण्डेको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। विकास निर्माणको ठेक्का लिएर वर्षौंसम्म अलपत्र पार्नेहरूलाई किन कारवाही नभएको होला? जनताको आवाज। सरकारी निकाय नै अलिक सुस्त भएर राज्यले नै वास्ता नगरेको कारणले काङ्ग्रेसमा ठेक्का पाउने, एमालेमा ठेक्का पाउने, माओवादीमा ठेक्का पाउने, के यो प्रक्रिया सही हो त? कारवाही गर्ने निकायले नै थोरै त्यसबाट केही कमिसन खाएको हुनपर्छ। नेताहरूको केही मिलोमत पनि हुन सक्छ। राजनीतिक दलहरूको आड पाएर नै ठेकेदारले लिने बेलामा एकदम घटाएर लिने अनि काम गर्न नसकेर भाग्ने। ठेकेदारहरूको सांसद उसैको हुन्छ, कारवाही गर्ने मान्छे कसरी गर्छ? नेताहरू यस्तै हुन् कि ठेकेदारहरू यस्तै हुन् कि सबै मिलोमितो भएर त यस्तो भयो होला। कतिपय ठेकेदारहरू चाहिँ हाम्रो भनौँ न पोलिटिसियनहरूसँग चाहिँ इन्भल्भ भइरहेको भएर मुखले खावन कसै कारबाही गरन्न भन्ने उनीहरू लाग्यो। नेता चाहिँ चुप लागेर बसेर त्यो कमिसन पाइसक्यो, चुप लाग्ने हो। सब मिले हाल्नु बाटो नहुने दबाई भयो। ठेकेदारहरू चाहिँ अब ठुलो मान्छेको अब सिस्टमसँग जोडिएको हुनाले नेताहरूको मिलेमतोमा अब सबैले बाँडटाँड गरेर खान्छ। कारबाही गर्ने निकाय नै भ्रष्टाचारमा चाहिँ लिप्त भएको कारणले गर्दा सरकार अनि त्यस पछाडि नेताहरू र ठेकेदारहरू मिल्छन्। ठेकेदारहरू त्यस पछाडि कारबाही गर्ने मान्छेहरू सबैहरू मिलेर त्यो कमिसनहरू खाने। नियमन गर्ने निकायले तदारुकताका साथ कारबाही गर्नुपर्छ। कारबाही गर्नुपर्ने चाहिँ खासमा सरकारले नै हो। प्रशासनदेखि लिएर राजनीतिक उच्च ओहदाका मान्छेहरूका आफन्त नै ठेकेदारहरू छन्, कारबाही चाहिँ कसले गर्ने? आर्थिक अनियमितताका लागि निकै बदनामी कमाएको मध्य प्रदेश कार्य सम्पादनमा पनि 7 प्रदेशभन्दा पछाडि देखिएको छ। कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा कम अङ्क प्राप्त गरेपछि मध्य प्रदेशको आगामी आर्थिक वर्षमा सङ्घीय बजेट कटौती हुने भएको छ। आर्थिक मितव्ययता कायम गर्न असफल देखिएका मध्य प्रदेश सरकारले गएको वर्ष नियमसङ्गत कार्य सम्पादन गर्न नसकेपछि समानीकरण अनुदान कटौती हुने भएको हो। त्यसो त प्रदेश सरकार स्थापनादेखि नै मध्य प्रदेशले समयमा विकास निर्माणको पुँजीगत बजेट खर्चिन सकेको छैन। हामीलाई समयमा जुन छ नि सचेत गराएको जस्तो मैले आभास गरेको छु। यदि हामी समयमा सुधार गर्न सकिएनौँ, आफ्नो कार्यप्रणालीमा प्रगतिहरू प्राप्त गर्न सकिएनौँ भने त्यस पछाडि आगामी दिनमा केन्द्र सरकारबाट प्राप्त हुने अनुदानहरूमा
केही कटौती हुन सक्ने सम्भावना छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078 अनुसार जनसङ्ख्या, बजेट खर्च, बेरुजु, राजस्व सङ्कलन लगायत 19वटा सूचकको आधारमा 7 प्रदेशको मूल्याङ्कन गर्दै आएको छ। 7 प्रदेशमध्ये कुनै पनि प्रदेशले 45% भन्दा बढी अङ्क प्राप्त गरेका छैनन्। आयोगका अनुसार गत आर्थिक वर्षमा प्रदेश नम्बर 1 ले सबैभन्दा बढी 44.3 र मध्य प्रदेशले सबैभन्दा कम 20.5 अङ्क मात्र प्राप्त गरेको छ। त्यसै गरी गण्डकी प्रदेशले 38.5, बागमती प्रदेश 36.1, लुम्बिनी प्रदेश 34.4, सुदूरपश्चिम प्रदेशले 26.1 र कर्णाली प्रदेशले 25.9 अङ्क मात्र प्राप्त गरेको हो। सोही अनुसार सङ्घले प्रदेशलाई कुल अनुदान रकमको 5% समानीकरण अनुदान उपलब्ध गराउँदै आएको छ। समृद्धि किताबमा लेखिने कुरा होइन, समृद्धि र विकासको सृजनाको लागि, त्यो गन्तव्यसम्म पुग्नको लागि आवश्यक हुन्छ गभर्नेन्स, सुशासन। र सुशासनको कहीँ न कहीँ यहाँ कमी नै हो, जसले गर्दा राजस्व सङ्कलन कम हुन्छ, खर्च पनि कम हुन्छ। यति मात्र होइन, आर्थिक वर्ष 2078-79 मध्य प्रदेशमा बेरुजु समेत बढी देखिएकाले त्यसबापत पनि केही रकम कटौती हुने सम्भावना छ। आयोगका अनुसार बजेट कार्यान्वयनको वार्षिक समीक्षा लगायत सवारी साधन कर बापत प्राप्त गरेको 40% रकम पनि प्रदेशले स्थानीय तहको सञ्चित कोषमा जम्मा गरेको छैन। विगतमा भएका थोरै प्रदेशको मानवर्धनलाई हामी उच्च प्राथमिकताका साथ क्षतिपूर्ति भराउ हुने गरी हामी यसलाई अगाडि बढाउँछौँ। चालु आर्थिक वर्षमा 46 अर्ब भन्दा बढीको बजेट मध्य प्रदेश सरकारले ल्याए पनि सङ्घीय सरकारले सशर्त अनुदानको 4 अर्ब यसअघि नै कटौती गरिसकेको छ। त्यसबाहेक सङ्घले उपलब्ध गराउने भनिएको 26 अर्ब मध्ये मध्य प्रदेशले अहिलेसम्म 10 अर्ब रकम मात्र प्राप्त गरेका कारण कार्य सम्पादनमा विभिन्न समस्याहरू उत्पन्न भएको छ। वित्तीय अनुशासन कायम राख्न र यस्ता कमी कमजोरी दोहोरिन नदिन प्रदेश सरकार अब पनि सचेत हुने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। नेपाल प्रहरीका नायब महानिरीक्षक डिआइजी अशोक सिंहले राजीनामा दिएका छन्। उमेर झुक्याएर सेवामा बहाल रहेको खुलेपछि उनले आज प्रहरी प्रधान कार्यालयको कर्मचारी प्रशासन शाखा पुगेर राजीनामा दिएका हुन्। हाल सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख रहेका सिंहको नागरिकता र प्रहरी सिट रोलमा रहेको उमेर फरक भेटिएको छ। 2051 चैत 5 मा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका सिंह नागरिकता विवाद नआएको भए 2081 साल चैत 5 सम्म प्रहरी सेवामा रहन्थे। उनका ब्याजीमध्येबाट आगामी चैत 11 पछि नेतृत्वमा जान लागेको अवस्थामा त्यसअघि नै नागरिकता विवादमा मुछिएपछि राजीनामा दिन उनी बाध्य भएका हुन्। एआइजीमा बढुवाका दावेदार रहेका सिंह त्यसपछि भावी महानिरीक्षक बन्ने दौडमा थिए। उमेर झुक्याएको भन्दै डिआइजी सिंह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अर्थ र विकास। चालु आर्थिक वर्षको 7 महिनाभित्रै व्यापार घाटा 8 खर्ब 25 अर्बले लागेको छ। 9 खर्ब 19 अर्बको वस्तु आयात हुँदा 93 अर्बको मात्रै निर्यात भएको हो। भन्सार विभागले सार्वजनिक गरेको गत साउनदेखि माघसम्मको वैदेशिक व्यापारको तथ्याङ्कले चालु आर्थिक वर्षमा वैदेशिक व्यापार 20%ले घटेको देखाएको छ। गत वर्षको यस अवधिमा 12 खर्ब 79 अर्बको वैदेशिक व्यापार भएकोमा यस वर्ष 10 खर्ब 12 अर्बको भएको छ। त्यस्तै आयात 19.90% र निर्यात 29%ले घटेको छ। समग्र व्यापार घाटा भने 18%ले घटेको तथ्याङ्कमा उल्लेख छ। हालसम्म सबैभन्दा बढी निर्यात हुने वस्तुमा चिया, अलैँची, भटमासको तेल, पाम तेल, कार्पेट लगायतका वस्तु छन्। आयात बढी हुनेमा पेट्रोलियम पदार्थ, पाम तेल, भटमासको तेल, सुन, मोबाइल लगायत छन्। वाणिज्य विकास बैंक तथा फाइनान्स कम्पनीबाट ऋण लिएकाहरूले अब लघुवित्तबाट ऋण नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले आज एकीकृत निर्देशन संशोधन गरेर यस्तो व्यवस्था गरेको हो। यसअघि अन्य वित्तीय संस्थाबाट ऋण लिएकाहरूले लघुवित्त वित्तीय संस्थाबाट पनि ऋण लिन पाउने व्यवस्था थियो। अब बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको सम्बन्धमा ऋणीको सो घोषणा गराउनुका साथै कर्जा सूचनाका आधारमा यकिन गर्नुपर्ने व्यवस्था गरिएको छ। लघुवित्त संस्थाले सीमाभन्दा बढी प्रवाह भएको कर्जा रकममा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने निर्देशन राष्ट्र बैंकले जारी गरेको छ। सांसदहरूले सम्पत्ति शुद्धिकरण विधेयक द्रुत मार्गबाट अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सम्पत्ति शुद्धिकरण कानुन बन्न ढिला भइसकेको उल्लेख गर्दै यसलाई चाँडो अघि बढाउन माग गरेका हुन्। राजस्व छली, हुन्डी कारोबार तथा विदेशबाट अवैध धन भित्र्याउने क्रम बढेकाले विधेयक छिटो ल्याउनु पर्ने उनीहरूको धारणा थियो। 30 खर्ब राजस्व सङ्कलन हुने अनुसन्धानले देखाए पनि 10 खर्बमा सीमित हुँदा उच्च राजस्व छली देखिएको सांसदहरूको भनाइ छ। पैसालाई चाहिँ हामीले चाहिँ निर्मलीकरण गरेर जुन चाहिँ लाउन्ड्रिङ गरेर व्हाइट मनीको रूपमा चाहिँ परिणत गरेर जुन रातारात धनी हुने जुन प्रवृत्ति छ, धनी र गरिब बिचको जुन चाहिँ खाडल छ, यो खाडललाई पूर्ण यो चाहिँ विधेयक अत्यन्त आवश्यक छ। यो फास्ट ट्र्याकको रूपमा अगाडि जानुपर्छ। संसदले यो विधेयकलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्दछ। प्राथमिकताका साथ अगाडि बढाउँदै गर्दाखेरि हामीले के कुरालाई पनि भुल्नु हुन भनेदेखि अब हाम्रो परिचयलाई हामीले बदल्नु पर्दछ। विधेयकलाई छिटो पास नगरे नेपाल अन्तर्राष्ट्रिय समुदायको ग्रे सूचीमा पर्ने जोखिम रहेको र देशमा सुशासन समेत कायम हुन नसक्ने सांसदहरूले बताएका छन्। म चाहिँ सरकारलाई यो विधेयक अत्यन्त महत्त्वपूर्ण छ र धेरै लामो समय यो चाहिँ घुमिरहेको छ। अब यसलाई चाहिँ ढिलो गर्न हुँदैन। फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो यो 19वटा ऐनमाथि संशोधन गर्ने गरी यो संशोधन प्रस्ताव आएको छ। छिटो चाहिँ यसलाई टुङ्ग्याउने गरी पास गर्ने गरी अगाडि बढ्न म सुझाव दिँदै बिदा हुन्छु। धन्यवाद। विधेयक प्रतिनिधि सभाको अघिल्लो कार्यकालले पारित गरे पनि राष्ट्रिय सभामा पेश हुन सकेको थिएन। विधेयकमा विभिन्न 19वटा कानुन संशोधन गरिनेछन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया उच्च कूटनीतिज्ञ वाङ यी बीच मस्कोमा भेटवार्ता भएको छ। युरोप भ्रमणका क्रममा मस्को पुगेका वाङले यसअघि आजै रुसी विदेश मन्त्री सेर्गेई लाभारोभसँग भेटवार्ता गरेका छन्। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 1 वर्ष पुग्ने लाग्दा र अमेरिकाले युक्रेन विरुद्धको युद्धमा लड्न चीनले रुसलाई हतियार र गोला बारुद आपूर्ति गर्ने विषयमा विचार गरिरहेको आरोप लागेका बेला यो भेटवार्ता भएको हो। वाङसँगको भेटमा पुटिनले दुई देश बीचको सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका थिए। वाङले भने अन्य देशका कारण रुस र चीन बीचको सम्बन्ध प्रभावित नहुने बताए। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले आगामी अप्रिल वा मे महिनामा रुसी समकक्षी पुटिनसँग शिखर वार्ताका लागि मस्कोको भ्रमण गर्ने भएका छन्। राष्ट्रपति पुटिनले पनि सीले रुसको भ्रमण गर्ने कुराको पुष्टि गरेको रोइटर्सले जनाएको छ। यसैबीच आजै रुसी संसदको तल्लो सदन स्टेट डुमाले अमेरिकासँगको परमाणु हतियार न्यूनीकरण सन्धि निलम्बन गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए डिभिजन च्याम्पियन मछिन्द्र फुटबल क्लब भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। यसै सिजन शीर्ष डिभिजनमा उक्लिएको चर्च बोइज युनाइटेडमाथि 2-1 गोलको पूर्ण आगमन जित दर्ता गर्दै मछिन्द्र अन्तिम 4मा प्रवेश गरेको हो। मेची रङ्गशालामा भएको खेलको अन्तिम 10 मिनेटमा मछिन्द्रले नतिजा उल्ट्याएको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको थियो। 55औं मिनेटमा चर्च बोइजका अनन्त तामाङले हेडर गोल मार्फत गोलको डेडलक तोडेका थिए। गगनदीप सिंहले दिएको क्रसमा अनन्तले गोल गरेका हुन्। 80औं मिनेटमा करिब 40 यार्ड परबाट फ्रीकिकमा गोल गरी मछिन्द्रका कप्तान सुजल श्रेष्ठले खेललाई बराबरीमा ल्याए। त्यसको 5 मिनेटपछि विमल घरती मगरले हेडर गोल गरेका थिए। छिरिङको बक्समा दिएको पासमा विमलले उत्कृष्ट गोल गरेका हुन्। प्रतियोगितामा भोलि त्रिभुवन आर्मी र भुटानको ड्रुख ल्यायुल बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 13 लाख र उपविजेताले 7 लाख रुपियाँ पाउनेछन्। मोफसलको गौरवका रूपमा परिचित फुटबल प्रतियोगिता बुढासुब्बा गोल्ड कपको तयारी तीव्र पारिएको छ। अन्तर्राष्ट्रिय स्तरको सहभागिता र गौरवपूर्ण इतिहास भएको यो प्रतियोगिता 2055 सालमा सुरु भएको हो। कोरोना महामारीका कारण 2 वर्ष रोकिएको बुढासुब्बा गोल्ड कप शनिबारबाट पुनः सुरु हुँदैछ। कुनै बेला धरानको मात्र नभएर देशकै शान बोकेको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप कोरोना महामारीका कारण 2076 पछि रोकिएको थियो। अहिले धरान रङ्गशालामा हुने गोल्ड कपको 23औं संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। धरान उपमहानगरपालिकाको संयोजन रहेको उक्त प्रतियोगिता
फागुन 13 देखि 20 गतेसम्म हुँदैछ। प्रतियोगिताको तयारीले स्थानीयमा उत्साह छाएको छ। यसले अहिलेसम्म 23औं संस्करण पार गर्दै गर्दाखेरि चाहिँ हामी आफै धरान्नेहरू प्रत्यक्षदर्शी भएर यसरी चाहिँ आफ्नो आँगनमा यसरी अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता भइरहँदाखेरि हामी एकदम यसलाई गर्वको विषय लिएको छौँ। हजुर, महामारीले 2 वर्ष रोकिए पनि 24 वर्ष अघि सुरु भएको बुढासुब्बा गोल्ड कप निरन्तर आयोजना हुने एकमात्र मुफसलको फुटबल प्रतियोगिता हो। कुनै बेला एन्फा नेतृत्व विवादमा फसेर नेपाली फुटबल ओह्रालो लाग्दा बुढासुब्बा गोल्ड कपले साख जोगाएको मानिन्थ्यो। अहिले पनि गोल्ड कपको साख जोगाउन र प्रतियोगिता सहज रूपमा पार लगाउने आयोजकको दाबी छ। हामी एकदमै उत्साहित सँगसँगै अब बुढासुब्बा गोल्ड कपलाई एउटा मेच्योर एउटा चाहिँ तपाईँको चाहिँ व्यवसायिकी र चाहिँ रोजगारीमुखी चाहिँ म त धरानको क्लबलाई पनि बलियो बनाउने, धरान फुटबल क्लबलाई बलियो बनाउने, धरान फुटबल क्लबका खेलाडीलाई बलियो बनाउने र यसले पनि एउटा चाहिँ आर्थिक एउटा चाहिँ क्षेत्रमा पनि यसले चाहिँ एउटा चाहिँ धरानको चाहिँ एउटा चाहिँ नगरपालिकालाई एउटा स्थानीय सरकारलाई पनि एउटा चाहिँ टेवा पुर्याउने त्यो किसिमको चाहिँ एउटा चाहिँ यो चाहिँ ऊर्जा र चाहिँ त्यो किसिमको चाहिँ एउटा मेहनत अहिले हामीले चाहिँ त्यो गरिरहेका छौँ। त्यसो त कोरोना महामारीका कारण सहकार्य गर्ने केही सङ्घ संस्थाले बजेट नदिँदा अघिल्लो पटकका विजेताले समयमै पुरस्कार पाएनन्। उनीहरूलाई क्लबले 2 साता अघि मात्रै नगद पुरस्कार दिएको छ। यो पटक मुनाफा हुने गरी प्रतियोगिता सञ्चालन गर्न विभिन्न सङ्घ संस्थाले साथ दिएका छन्। बुढासुब्बा गोल्ड कप र हामीले यो धरान एक्सपो सँगसँगै हामी सल्लाह गरेर नै गरेका हौँ। किनभने यो नयाँ क्षेत्रमा हामीले गर्दैछौँ। नयाँ क्षेत्रमा मान्छे ल्याउनको निम्ति त अलिकति समस्या हुने भएकोले गर्दाखेरि बुढासुब्बा गोल्ड कपमा आएका व्यक्तिहरू पनि यहाँ आउँछन्। यहाँ आएको व्यक्तिहरू पनि बुढासुब्बा गोल्ड कपमा हेर्न जाने हुन्छ। त्यसले गर्दा दुइटै यो जुन कार्यक्रम छ यो ठुलो कार्यक्रम हो। यो हाम्रो लागि धरानीहरूको लागि। प्रतियोगितामा बङ्गलादेशको केबिपिएस क्लब, भारत खरसाङको युकेएफसी, एबिनर एफसी क्यामरुन, नेपाल पुलिस क्लब, बागमती युवा क्लब, मोरङ 11 र आयोजक गरी 8 टिमको सहभागिता रहनेछ। कुल 85 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको बुढासुब्बा गोल्ड कपको उपाधि विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पाउनेछन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। ए डिभिजन क्लब मोनाङ मर्स्याङदी मकवानपुर गोल्ड कपको च्याम्पियन बनेको छ। हेटौडा 5 स्थित पिप्ले क्याम्पा रङ्गशालामा भएको फाइनल खेलमा मनाङले लिग प्रतिद्वन्दी हिमालयन शेर्पामाथि 1-0 गोलको जित हात पार्दै उपाधि उचालेको हो। मनाङका लागि रोशन राणा मगरले खेलको 77औं मिनेटमा निर्णायक गोल गरे। उपाधि विजेता मनाङ मर्स्याङदीले नगद 15 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता हिमालयन शेर्पाले नगद 10 लाख सहित ट्रफी हात पारेको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनेका मनाङ मर्स्याङदीका गोलरक्षक दीप कार्कीले 1 थान मोटरबाइक प्राप्त गरे। मकवानपुरका 10 वटै स्थानीय तहको आर्थिक सहयोगमा जिल्ला फुटबल सङ्घ मकवानपुरले 5औं संस्करणको गोल्ड कप आयोजना गरेको हो। काठमाडौँ जिल्ला अदालतले नेपाल T20 लिगमा स्पट फिक्सिङ प्रकरणमा पक्राउ परेका 3 आरोपीलाई धरौटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजेन्द्र कुमार श्रेष्ठको इजलासले स्पट फिक्सिङमा संलग्नको आरोप लागेका पूर्व खेलाडी महबुब आलम, नितेश गुप्ता र आदिल अन्सारीलाई जनही 3 लाख धरौटीमा छाड्न आदेश दिएको हो। T20 लिगमा स्पट फिक्सिङको उजुरी परेपछि केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धान थालेको थियो। त्यस क्रममा CIBले 12 जनालाई प्रतिवादी बनाए पनि सरकारी वकिल कार्यालयले 5 जना विरुद्ध मात्रै उजुरी दर्ता गरेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडी सन्दीप लामिछानेलाई UAE भ्रमणमा लैजान पहल गरिदिन नियमनकारी निकाय राष्ट्रिय खेलकुद परिषदसँग आग्रह गरेको छ। सन्दीपमाथि नाबालिग जबरजस्ती गरिएको आरोप लागेको छ। उनलाई गत पुस 28 गते पाटन उच्च अदालतले 20 लाख धरौटीमा सशर्त रिहा गरेको थियो। सन्दीपलाई विदेश जान रोक लगाइएको छ भने काठमाडौँ उपत्यका छाड्न पनि जिल्ला प्रहरी परिसर काठमाडौँबाट अनुमति लिनुपर्नेछ। काठमाडौँ छाड्ने र फर्किने मिति र आफू रहेको स्थानको नाम समेत जनाउनु पर्ने आदेशमा उल्लेख छ। तर क्यानले विश्व क्रिकेट लिग 2 अन्तर्गत UAE भ्रमणमा जाने नेपाली टोलीसँग सन्दीपलाई लैजान पहल गरिरहेको छ। क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले सन्दीप टिमको महत्त्वपूर्ण खेलाडी भएकाले परिषदसँग पहल गरिदिन आग्रह गरेको जानकारी दिए। घरेलु मैदानमा भएको नामिबिया र स्कटल्यान्ड विरुद्धको लिग 2 सिरिजका 4 खेलमा सन्दीपले 13 वटा विकेट लिएका थिए। सन्दीप UAE गए नेपाललाई ODI मान्यता जोगाउन सहज हुने क्यान को भनाइ छ। परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले भने अदालतमा
विचाराधीन अवस्थामा रहेको मुद्दा आफूहरूसँग नजोडिने प्रतिक्रिया दिएका छन्। सामान्य अवस्थामा परिषदले अनुमति दिने कुरा फरक भए पनि सन्दीपको विषयमा अदालतको निर्णय अन्तिम हुने घिसिङको भनाइ छ। उच्च अदालतको आदेश त्रुटिपूर्ण भएको भन्दै महाधिवक्ताको कार्यालयले थुनामै राखेर मुद्दा अघि बढाउन सर्वोच्चमा निवेदन दिएको छ। क्यानले भने उच्च अदालतको आदेश लगत्तै सन्दीपमाथि लगाइएको निलम्बन फुक्का गरेर राष्ट्रिय टिममा बोलाएको थियो। नेपाली टिम आगामी शनिबार युएई जाँदैछ। 8 वर्षपछि आइसिसी अन्डर 19 विश्वकप खेल्ने सपनासहित नेपाली क्रिकेट टिम आज युएई प्रस्थान गरेको छ। जगत टमाटाको प्रशिक्षण र देव खनालको कप्तानीमा रहेको टिमका अधिकांश खेलाडीले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतिस्पर्धा खेल्दैछन्। देव र अर्जुन साउद सहित 6 जनाले मात्र यसअघि सिनियर र उमेर समूहमा नेपालको प्रतिनिधित्व गरेका छन्। गुलसन झाले सिनियर टिमबाट विश्व क्रिकेट लिग 2 खेल्ने भएका कारण देवले कप्तानीको जिम्मेवारी पाएका हुन्। कप्तान देवले नेपाल सामु फेरि इतिहास रच्ने अवसर रहेको र यसपटक नचुक्ने बताएका छन्। प्रशिक्षक टमाटाले राष्ट्रिय टिमले लिग 2 को घरेलु सिरिजमा प्राप्त गरेको सफलताले युवा टोलीलाई विश्वकपमा छनौट हुने प्रेरणा मिलेको प्रतिक्रिया दिएका छन्। चुनौती पनि छ मेरो लागि, मलाई इन्जोय पनि गरिरहेको छु किनभने चाहिँ आफूले चाहिँ 19 मा मैले आफै हुँदाखेरि 3-4 वटा वर्ल्ड कपमा आफूले क्वालिफाई गराइरहेको छु र थ्याङ्क्स फर क्रिकेट एसोसिएसन उहाँले मलाई विश्वास गर्नुभएको छ कि यसपटक राम्रो गर्नु होला भनेर। सो राम्रो गरिरहेको छु म अहिलेसम्म। अब मेन अब उता गएर रिजल्ट हो सबभन्दा, तर चाहिँ गोल भनेको चाहिँ क्वालिफाई गरेर आउने भन्ने गोल छ। गुलसनको त्यो नहुनु होइन, अलिकति चाहिँ हामीलाई त्यो खाँचो हुन्छ टिममा चाहिँ होइन, एउटा लिडर एउटा राम्रो प्लेयर भनौँ न अब मिस भएछ। सो उसलाई नेसनल ड्युटीमा अब रिप्रेजेन्ट गर्नु छ। सो विश हिम अल द बेस्ट। सो ओभरअल हेर्दा चाहिँ टिमको एफर्ट चाहिँ एकदमै राम्रो छ अहिलेसम्म होइन। मोस्ट इम्पोर्टेन्ट कुरा अब 1 by 1 लिएर जाने हो सबै गेम्सहरू, अनि सबै जित्नै पर्ने छ किनभने रनरअप हुने केही त्यो चान्सै छैन होइन। रनरअप भएर हामी हाँसी खुसी फर्किन्छौँ भन्नु छैन। सो जित्ने मात्र एउटा अप्सन छ। नेपालले झन्डै 2 महिना तयारी गरेको छ। टिम सन्तुलित रहेकाले शीर्ष स्थानमा रहने विश्वास नेपालको छ। हामीले प्रिपरेसन राम्रो गरिरहेछौँ होइन। अहिले कति 1 महिना मतलब 30-40 दिन भइसक्यो हामीले प्रिपेयर राम्रो भइरहेछ। अब त्यहाँ गएर रिजल्ट दिने हो। अब त्यही कन्फिडेन्स छ कि भित्रबाट आउने हो कि वर्ल्ड कप खेल्ने हो। नेपाली टिमलाई आज बिहान राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतले बिदाई गरेका थिए। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।